प्रेमलाई ठ्याक्कै परिभाषा गर्ने त शब्द मसँग छैन, किनभने मैले चाहिँ प्रेम गरेर हिँड्ने एउटा मौका पनि पाइनँ। प्रेम नगरी त प्रेमको परिभाषा ठ्याक्कै गर्न पनि सकिन्न होला। तर प्रेम चाहिँ मेरो विचारमा अहिले आएर के जस्तो लाग्छ भने एउटा भावनात्मक एउटा सम्बन्धको जुन भावनात्मक सम्बन्धलाई जसले चाहिँ प्रतिनिधित्व गर्छ हैन। धान नाच्ने कुराहरू पनि थाहा छ। अब धेरै सोल्टीहरूसँग चाहिँ सामान्य रूपमा धान नाच्ने, जिस्किने, हाटमेलामा भेट हुने, गफसफ गर्ने त्यो त हुन्थ्यो नै। त्यो त एक किसिम हाम्रो यो लिम्बू समुदायमा एउटा स्वतन्त्र रूपमा चाहिँ गरिने पनि हो नि त। पाठकहरू हुनुहुन्छ अहिले अब फेसबुक मार्फत हैन भेट हुँदाखेरि उहाँहरूले कुरा गर्नुहुन्छ, पढेको थिएँ तपाईँको कृति एकदमै राम्रो लागेको थियो, पढेर चाहिँ रोएको पनि थिएँ, मैले 2-4 चोटि दोहोऱ्याएर पढेको थिएँ भन्ने मेरो फ्यानहरू अहिले फेसबुक मार्फत कुरा गर्नुहुन्छ कि त्यो सुन्दा चाहिँ जस खुसी लाग्छ, एकदमै सन्तुष्टि पनि मिल्छ। अम्लारी फुङको सुगन्ध हावामा बहिरहेछ तिम्रै वरिपरि, थोक फेलाको एक गुच्छा फक्रिरहेको छ तिम्रो शिरमाथि। साँच्ची झरनाका लहरहरू जस्तै सलबलाउने यी तिम्रा केश राशिहरू, सागरभन्दा गहिरा नीला यी तिम्रा आँखाहरू कति सुन्दर लाग्छन्, कति मादक लाग्छन्। आऊ तिमीलाई म भरपुर प्रेम गर्न चाहन्छु। पाथिभरा च्यानल दर्शकबिन नमस्कार। पाथिभरा च्यानलमा स्वागत छ। तपाईहरुको साथमा छु म सागर सुब्बा। तपाईहरुले हाइलाइट्स हेरेर पनि जानकारी पाइसक्नु भएको छ। आज मेरो साथमा हुनुहुन्छ उपन्यासकार अप्सरा लौती लिम्बू। आज हामी उहाँसँग उहाँको जिन्दगीको यात्रा र उहाँको एउटा साहित्यिक यात्राको बारेमा समसामयिक विषयमा कुराकानी गर्नेछौँ। अप्सराजी सियारो नमस्कार। हजुर नमस्ते दाइ, धन्यवाद। तपाईलाई पाथिभरा च्यानलमा स्वागत छ। हजुर दाइ धन्यवाद, एकदमै खुसी लागेको छ। आराम हुनुहुन्छ? हजुर एकदमै आराम छु दाइ अहिलेसम्म। आजभोलि चाहिँ के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ? तपाईँ उपन्यासकार मान्छे होइन? हजुर। आजभोलिको दिनहरू चाहिँ कसरी बिताइरहनु भएको छ? दाइ अब मेरो यो अहिले साहित्य सृजनाकै काममा म व्यस्त छु। यो अहिले हाल चाहिँ कथा सङ्ग्रहको तयारीमा छु। जुन कथा सङ्ग्रह चाहिँ अब नर्मली प्रकाशन गर्ने तयारीहरू हुँदैछ। अब के अरे शीर्षक चयनको कुरादेखि लिएर केही सम्पादन सरसल्लाह लिने उसमा जमर्कोमा छु म अहिले एकदमै। अनि तपाईँले जुन कथा सङ्ग्रह प्रकाशन गर्दैछु भन्नुभयो होइन, त्यसमा के कस्तो विषयवस्तु समेट्नु भएको छ र कहिलेसम्म चाहिँ पाठकहरूले चाहिँ अध्ययन गर्नुहुन्छ? अब यो चाहिँ 5-6 महिना ढिलोमा 5-6 महिनाभित्रमा चाहिँ ल्याउँ भन्ने हो। तर अब पब्लिकेसन उसमा चाहिँ के हुन्छ होइन, अब धेरै क्यु छ भने अलिक ढिलो पनि हुन्छ भन्ने रहेछ। तर अब मेरो होपफुल्ली 5-6 महिनाभित्र चाहिँ ल्याउँ भन्ने छ। अनि त्यो भित्रको कथावस्तु त अब 15वटा छ जुन सङ्ग्रहमा कथाहरू, 15वटा शीर्षकमा बनेको कथाहरूको टेस्ट चाहिँ आफ्ना आफ्नै किसिमको छ। तर जस्तो सुकै टेस्टमा आए पनि त्यो भित्र सङ्गालिएको कथावस्तुहरू चाहिँ ग्रामीण जनजीवन, नेपाली जनजीवनकै पेरिफेरीमा लेखिएको कथा छ। आमाको चाहना भन्ने उपन्यास तपाईँको पहिलो लेखन, साहित्यिक कृति आमाको चाहना जुन तपाईँले लेख्नुभएको थियो र एक समयमा त्यसले निकै चर्चा पनि पायो होइन? तपाईँको त्यो साहित्य लेखन, उपन्यास लेखनको जुन तपाईँको एउटा सबैले चर्चा गर्नुभयो, प्रशंसा पनि गर्नुभयो होइन? आमाको चाहनामा तपाईँले चाहिँ एउटा गाउँले परिवेश, यथार्थ घटनाहरूले समेट्नु भएको छ। हजुर एकदमै। यसबारेमा के भन्नुहुन्छ? दाइ अब त्यो बेला चाहिँ म पहिलो त अब गाउँबाटै हो मेरो जीवन जिन्दगी सम्पूर्ण सुरु भएको। त्यही भएर मैले चाहिँ अब गाउँले जनजीवनलाई नै समेटेर लेख्ने हो अहिले यहीँ बसेर पनि। आमाको चाहनामा चाहिँ एउटा अब ग्रामीण महिला हुन्छ, उसले चाहिँ आफ्नो आमाको सपना चाहिँ पुरा गर्ने एउटा दौडानमा चाहिँ त्यो उपन्यास तयार भएको छ। अब त्यो एजमा अहिले आएर मैले सम्झिँदा त्यो समय, त्यो उमेर
लाई हेर्दा चाहिँ मिलेकै जस्तो लाग्छ के सृजना र कथाहरू। अहिले चाहिँ अब अहिले पछिल्लो समय आएर त्यतिखेरको सृजना हेर्दा चाहिँ धेरै अपुरो जस्तो लाग्छ होइन, मिस्टेकहरू अब केही अपुराहरू छन् जस्तो लाग्छ। तर अब हामीले अहिले आएर त्यसलाई हेर्ने भन्दा पनि त्यही बेलाको उमेर सन्दर्भ परिस्थितिहरूलाई हेरेर ठ्याक्कै हेर्दा चाहिँ ठिकै जस्तो लाग्छ। र त्यो बेला थिए अब पाठकहरू थुप्रो हुनुहुन्थ्यो। हामी यसरी बुझौँ तपाईँको त्यो समयको तपाईँको उमेर टिनेज उमेर र त्यतिखेरको तपाईँको लेखन र उपन्यास लेखनको जुन एउटा एक किसिमले संयोग मिलेको थियो र त्यो खालको चाहिँ परिवेश मिलेको थियो। हजुर एकदमै एकदमै दाइ। अनि अप्सराजी जस्तो तपाईँ त्यतिखेर टिनेजको हुनुहुन्थ्यो, कति वर्ष हुनुहुन्थ्यो? म चाहिँ त्यही 17-18 यस्तै हो। तपाईँले 17-18 वर्षको उमेरमा आमाको चाहना उपन्यास लेख्नुभयो होइन? विशेष गरी 17-18 वर्षको उमेर भनेको एउटा टिनेज हो होइन? तपाईँ अब पाहाडमा हुर्किनु भएको मान्छे, 5 जिल्ला 12 पाहाड होइन? त्यतिखेर त मेला पर्व जाने, धान नाच्ने बेला पनि त हो नि होइन? तपाईँले त्यतातिर त समय नछुटाइ यतातिर मात्रै एउटा लेखन साहित्यमा पो लाग्नुभयो कि के हो? हजुर अब लेखन साहित्यमै लागेर मैले धान नाचको एउटा कल्चरै नजानेको नबुझेको भन्ने चाहिँ होइन। धान नाचको कल्चरहरू पनि मलाई धेरै नै थाहा छ। तर त्यो बेला अब त्यही हो, अलिकति अब धान नाच हाट बजार मेला भन्दा पनि अलिकति आफूलाई यसरी ल्याउँ सामाजिक रूपमा बाहिर भन्ने चाहिँ बुझाइले गर्दा म चाहिँ यता सृजना लेखनतिरै लागेँ। अब धान नाच हाट मेला बजार भर्ने भनेको त अब जो कोही पनि जाने पनि एउटा भयो, अनि हाम्रो अब छरछिमेकको गइराखे पनि हुन्थ्यो। तर मैले चाहिँ अब त्यताको पाटो भन्दा पनि मलाई यतैपट्टि चाहिँ अलिकति गर्नुपर्छ हामीले पनि हाम्रो समुदायबाट भन्ने चाहिँ लागेर मैले चाहिँ लेखनतिरै अलिकति हात हालेँ त्यो बेला। हामी यसरी बुझौँ तपाईँले त्यो 17-18 वर्षको उमेरमा पालम गाउँदै होइन धान नाच गर्नुहुन्थ्यो सोल्टीज्यूहरूसँग, पाहुनाज्यूहरूसँग, साइनो नलाग्ने युवाहरूसँग र सँगसँगै साहित्य लेखन उपन्यास लेखनलाई पनि अगाडि बढाउनु हो। हजुर एकदमै। अब धान नाच्दै पालाम गाउँदै भनेर पनि त्यति धेरै हाट मेला चाहिँ भरिएन। तर अब सोल्टीहरू नहुने, अब बोल्नै नहुने भन्ने पनि थिएन होइन? अब सामान्य बोलिन्थे हिँड्ने हाम्रो एउटा संस्कृति हो एकदमै। त्यो पनि भएको कारण अब धानै नाच्दिनँ म, यो चाहिँ इन्कारै गर्छु भन्ने पनि एउटा माहौल हुँदैन थियो। धान नाच्ने कुराहरू पनि थाहा छ। अब धेरै सोल्टीहरूसँग चाहिँ सामान्य रूपमा धान नाच्ने, जिस्किने, हाट मेलामा भेट हुने, गफसफ गर्ने त्यो त हुन्थ्यो नै। त्यो त एक किसिम हाम्रो यो लिम्बू समुदायमा एउटा स्वतन्त्र रूपमा चाहिँ गरिने पनि हो नि त। त्यही प्रसङ्गवश है धान नाचको कुरो आइहाल्यो होइन? एउटा यो हाम्रो लिम्बू संस्कृति अनुसार चाहिँ यो धान नाच्नु चाहिँ एउटा माया प्रीतिको एउटा अभिव्यक्ति गर्ने ठाउँ पनि हो होइन? धान नाच्ने क्रममा तपाईँको चाहिँ कुनै सोल्टीज्यूहरूसँग होइन, पाहुनाज्यूहरूसँग माया प्रीति नै बस्यो कि बसेन त्यो समयमा? त्यस्तो त खासै भएन त। त्यो चाहिँ अहिले अब मैले सम्झिँदा पनि धान नाचेरै हाट मेलामै भेटेको सोल्टीहरूसँग माया प्रीति बस्यो भन्ने चाहिँ छैन। त्यो चाहिँ किन पनि भने मेरो केही लाइफमा केही इन्सिडेन्टहरू पनि छ, त्यसले गर्दा पनि होला जस्तो लाग्छ। त्यो इन्सिडेन्टहरू चाहिँ अब कुनै समय आए पनि म भन्छु पनि। हजुर। त्यसले गर्दा पनि त्यो धान नाच्ने, हाट मेला जाने, रमाइलो गर्ने भन्दा पनि अलिकति आफ्नो करियरलाई बनाऊँ, पढाइबाट हुन्छ कि लेखन शैलीहरूबाट अलिकति सामाजिक रूपमा के गर्दाखेरि चाहिँ चिनिन सकिन्छ भन्ने खालकै चिन्तनहरूले गर्दा चाहिँ मैले यता लेखनतिरै अलिकति लागेँ। तपाईँको नाम जस्तै होइन अब अप्सरा होइन, त्यस्तै सुन्दर हुनुहुन्छ होइन, अब स्पष्ट वक्ता हुनुहुन्छ। तपाईँको त अब एउटा फ्यान फलोवर्सहरू पनि धेरै हुनुहुन्छ होला है? हजुर। अब एक्ज्याक्टली मेरो फ्यान फलोवर्स यति नै हुनुहुन्छ भन्ने चाहिँ थाहा छैन, तर पनि अब केही हुनुहुन्छ जस्तो पनि लाग्छ। अब मलाई फ्यान फलोवर्स अब के कति हुनुहुन्छ, तर जतिले मलाई चिन्नुहुन्छ होइन, उहाँले चाहिँ माया गर्नुहुन्छ, जो सपोर्टको आधारमा चाहिँ मेरो कृतिहरूलाई लिनुहुन्छ, सकारात्मक हिसाबमा हेर्नुहुन्छ जस्तो लाग्छ। तर अब सकारात्मक कृतिलाई हेर्ने भन्दैमा त्यो क्वालिटी नै छैन भने त अब एकदमै सपोर्टिभ नजरियाले मात्रै
मात्रै हेरेर पनि भएन होइन, त्यसमा चाहिँ फ्याक्ट कमेन्टहरू पनि आउनु चाहिँ पर्छ। तर यता मेरो फ्यानहरू जे पुरानो पहिलेको पाठकहरू हुनुहुन्छ, अहिले अब फेसबुक मार्फत होइन भेट हुँदाखेरि उहाँहरूले कुरा गर्नुहुन्छ, पढेको थिएँ तपाईँको कृति एकदमै राम्रो लागेको थियो, पढेर चाहिँ रोएको पनि थिएँ, मैले 2-4 चोटि दोहोऱ्याएर पढेको थिएँ भन्ने मेरो फ्यानहरू अहिले फेसबुक मार्फत कुरा गर्नुहुन्छ कि त्यो सुन्दा चाहिँ जस खुसी लाग्छ, एकदमै सन्तुष्टि पनि मिल्छ, जस त्यस्तो छ दाइ। अप्सराजी, जस्तो तपाईँले आमाको चाहना, लोजीमा लगायत धेरै कृतिहरू लेख्नुभएको छ होइन? हजुर दाइ। तपाईँको जुन त्यो कृति अध्ययन गर्नुहुने पाठकहरूबाट होइन, साथीभाइ आफन्तबाट चाहिँ के कस्तो प्रतिक्रिया पाउनुभएको छ? अब मेरो त्यो 2टा कृति चाहिँ निकै पुरानो नै भयो होइन, मैले निकै अब सानो एजमा लेखेको र आमाको चाहना चाहिँ तपाईँलाई 17-18मा मैले पब्लिस गरेँ। त्यसको 4-5 वर्षपछि हो लोजीमा, भनेपछि म त्यही 22-23 वर्षको थिएँ लोजीमा गर्दा। त्योभन्दा पछाडि चाहिँ निकै ग्याप रह्यो यो कृतिहरू बाहिर ल्याउने हिसाबमा। अब त्यही बेला पढ्ने मेरो पाठकहरूले चाहिँ एकदमै राम्रो प्रतिक्रिया दिनुहुन्छ, राम्रो गर्नुभएको थियो भन्ने छ। र पछिल्लो समय अहिले अब भेट हुने हाम्रो स्रष्टा अग्रज साथीहरू अब जो कोही हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ, गर्नुपर्छ, अझ बाहिर आउनुपर्छ भन्नुहुन्छ कि। फेरि मेरो चाहिँ यो स्वभाव अलिकति कस्तो पनि छ भने चाहिँ अब धेरै बाहिर निस्किएर यताउता अलिकति हल्लाहरू गर्दै हिँड्ने भन्दा पनि बरु काम गरौँ, काम गरिसकेपछि चाहिँ काम आफैले पनि हल्ला गर्ने एउटा माध्यम बनाउँछ, बाहिर निस्किने एउटा सहज माध्यम पनि त्यसले क्रिएट गर्छ। त्यो गरौँ भन्ने हिसाबले म त्यति बाहिर पनि निस्किँदिनँ। त्यो कारण पनि अब अलिकति के कस्तो प्रतिक्रियाहरू हुन्छन् एक्ज्याक्ट त्यो चाहिँ थाहा छैन, तर जतिजनासँग भेट हुन्छ उहाँले चाहिँ सपोर्ट चाहिँ गर्नुहुन्छ एकदम सकारात्मक उहाँले प्रतिक्रिया। हजुर एकदमै एकदमै। जस्तो साहित्य विधामा पनि विभिन्न साहित्य क्षेत्रमा पनि विभिन्न विधाहरू हुन्छ होइन? हजुर दाइ। तपाईँले उपन्यास लेखनलाई नै किन रोज्नुभयो? अब मैले उपन्यास लेखन रोज्ने त्यो बेला जुन बेला मैले सुरु गरेँ त्यो बेला चाहिँ अब मैले पढेको उपन्यासहरू केही थिए, प्रकाश कोविदको उपन्यासहरू, प्रियपत्थर अब उहाँहरूकै पढिन्थ्यो त्यो बेला। त्यो बेला चाहिँ मलाई खै अब कताबाट हो कविताहरू गजलहरू लेख्ने भन्ने चाहिँ आएन। अब उपन्यासै म यसरी चाहिँ लेख्छु भन्ने खालको एउटा चाहिँ सोच आयो। त्यतिखेर एउटा भनौँ त्यतिखेरको एउटा उपन्यास भनेको चाहिँ एउटा युवाहरूको लागि, जो अध्ययन गर्न चाहने युवाहरूको लागि चाहिँ एउटा मनोरञ्जनको एउटा साधन भनौँ या आफ्नो एउटा भावना अभिव्यक्ति गर्ने एउटा माध्यम जस्तो पनि थियो उपन्यास, हो कि? तपाईँले त्यसको एउटा प्रभाव पनि पर्यो भनेर बुझ्नु। अनि जस्तो तपाईँले प्रकाश कोविदजीको नाम भन्नुभयो होइन, जस्तो मैले उहाँको पनि देउता, अर्को जन्म लगायत धेरै उपन्यासहरू त्यो समयमा पढेको थिएँ र म पनि धेरै भावना हराएका थिएँ। अनि तपाईँले प्रकाश कोविदको नाम भनिहाल्नुहुँदाखेरि मलाई पनि उहाँको एउटा जुन उहाँको उपन्यासको अगाडिपट्टि चाहिँ एउटा उहाँको एउटा सायरी हुन्थ्यो होइन? अनि त्यो भन्न मलाई मन पर्यो भन्छु है। ए हजुर एकदमै दाइ। मोती दिएर आँसु बटुले हार भएन जित, हाँगाबाट खसेको फुलले भुल्न सकेन प्रीत। हजुर एकदमै थाहा छ नि तपाईँलाई? हजुर एकदमै त्यो भयङ्कर चर्चा थियो होइन? अनि अब त्यस विषयमा चाहिँ वास्तवमा मैले यथार्थ के हो मैले नि खुल्दुली लागेको थियो होइन? र मैले पछि त्यसको यथार्थ जानकारी पाएँ, प्रकाश कोविदले त्यो किन लेख्नु भएको रहेछ भन्ने बारेमा होइन? त्यो उहाँले चाहिँ अब दिदीले चाहिँ अब एउटा आफन्त बनाउनु भएको रहेछ र त्यसैकै सेरोफेरोमा रहेको कथा रहेछ त्यो होइन? त्यो मलाई भनिहालेँ प्रसङ्ग बस्छ होइन? तपाईँ उपन्यास लेख्नुहुन्छ, हाम्रो लिम्बुनी अब महिलाहरू, लिम्बू महिलाहरू चाहिँ धेरै कम हुनुहुन्छ अरे भनेर मैले जानकारी पाएँ होइन? यसबारेमा के कुराहरू भनिदिनुहोस्। हजुर यो उपन्यास लेखन अब जुन आख्यान भनौँ होइन, यसमा चाहिँ हाम्रो लिम्बू समुदायबाट चाहिँ महिलाहरू कमै छौँ दाइ एकदमै। यो चाहिँ मैले निकै खोज शोध अनुसन्धान गर्दा चाहिँ अब त्यति धेरै नामहरू पाउन सकिएन। अब यसमा मैले चाहिँ के चाहिँ एकदमै गरेर भन्न सक्छु भने उपन्यास लेखनमा पहिले अब के अरे मायादेवी सुब्बा भन्ने चाहिँ हुनुहुन्थ्यो अरे 2016 सालमा चाहिँ उहाँले
उहाँले लेख्नु भएको रहेछ। तर उहाँ चाहिँ जन्म दार्जिलिङ निवासी अनि पछिल्लो समय चाहिँ नेपाल आएर त्यो कृति चाहिँ प्रकाशन गर्नुभएको रहेछ। अब नेपालमै जन्मेको नेपालमै हुर्किएको एउटा लिम्बू समुदायभित्रको महिलाहरूमा चाहिँ पहिलो उपन्यासकार को थियो भन्ने पनि एउटा चाहिँ अलिकति खोज्नुपर्छ जस्तो पनि लाग्छ। अनि त्योभन्दा पछाडि आएर उहाँ मायादेवी पछाडि चाहिँ अब मैले नै लेखेको रहेछु। सम्भवतः नेपालबाट उपन्यास लेख्ने पहिलो लिम्बू नारी अब तपाईँ नै भने ठोका चाहिँ नगरौँ। हजुर, तर त्यो चाहिँ मिलेन। पर्ने सम्भावना तपाईँ हुनुहुन्छ र त्यसको लागि तपाईँलाई हार्दिक बधाई छ। अहिले नै त्यो पनि नभनौँ दाइ, अब किनभने अब कतिजनाले हेर्नुहुन्छ होला, मैले भने सम्भावना छ भने नि त। त्यो सम्भावनाको कुरा चाहिँ अब हाम्रो यहाँ दर्शक पाठकहरू अरू स्रष्टाहरूले चाहिँ अलिकति खोज गरेर बुझेर त्यो कुरा पनि बाहिर ल्याउनु भएदेखि चाहिँ हुन्थ्यो भन्ने चाहिँ मेरो एउटा चाहना हो। त्यो चाहिँ किन भने नि दाइ मैले यो कुरा चाहिँ किन गर्दैछु भने अब केही एउटा ऐतिहासिक काम नाम पाउनको लागि चाहिँ त्यति सहज छैन होइन। अब मैले त्यो बेला त्यो उमेरमा लेखेर त्यो चाहिँ एउटा स्थान मैले बनाउन यदि म सम्भव छु भने किन नपाउने भन्ने। जस्तो तपाईँ एउटा उपन्यास लेख्नुहुन्छ होइन, तपाईँले चाहिँ अब केही उपन्यास लेखिसक्नु भएको छ र 2टा उपन्यास चाहिँ प्रकाशनै भइसकेको छ र तपाईँले चाहिँ आफू उपन्यास एउटा लेखिका भइकन पनि र अन्य लिम्बू नारीहरू को हुनुहुन्छ भनेर जुन तपाईँले अध्ययन गर्नुभयो त्यो वास्तवमा धेरै राम्रो कुरो हो। र यो कुराले अहिले यी बिट मारौँ म होइन यसमा अलिकति क्लियर चाहिँ गर्छु किनभने संक्षेपमा। हजुर एकदमै यो अब त्यो भयो। अब नेपालमै बसोबास गर्ने नेपाली लिम्बुनी महिलाहरूमा चाहिँ एकदम कम छौँ। अब म लगायत अहिले युकेमा बसोबास गर्नुहुन्छ उहाँ शान्ति सुब्बा, उहाँको जस्तो लाग्यो। अब उता दार्जिलिङ सिक्किमतिर बसेर लेख्नुहुने दिदीहरू चाहिँ धेरै नै हुनुहुन्छ फेरि लिम्बू समुदायभित्रकै महिलाहरू। उहाँहरूले चाहिँ कथा उपन्यासहरू थुप्रो गर्नुभएको छ। जस यो कुराले तपाईँले क्लियर गर्नुभयो होइन। अप्सराजी अब तपाईँको विचारमा होइन प्रेम के हो, प्रेम चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? हजुर, अब प्रेमलाई ठ्याक्कै परिभाषा गर्ने त शब्द मसँग छैन, किनभने मैले चाहिँ प्रेम गरेर हिँड्ने एउटा मौका पनि पाइनँ। प्रेम नगरी त प्रेमको परिभाषा ठ्याक्कै गर्न पनि सकिन्न होला। तर प्रेम चाहिँ मेरो विचारमा अहिले आएर के जस्तो लाग्छ भने एउटा भावनात्मक एउटा सम्बन्धको जुन भावनात्मक सम्बन्धलाई जसले चाहिँ प्रतिनिधित्व गर्छ होइन, त्यही नै चाहिँ प्रेम जस्तो लाग्छ। भावनाको कुराहरू जसले चाहिँ बुझ्छ, भावनात्मक सम्बन्ध हुन्छ होइन, त्यो भावनात्मक सम्बन्धलाई बुझ्ने एउटा खुबी चाहिँ प्रेम हो जस्तो लाग्छ क्या। हजुर, जस प्रेमको बारेमा निकै परिभाषा दिनुभयो होइन। हजुर हजुर एकदमै त्यो अब प्रेम भन्ने नै भावनासँग जोडिएको कुरा भयो। यो भावनाबाट आउने कुरालाई चाहिँ जसले एउटा अनुसरण गर्न सक्छ, बुझ्न सक्छ, त्यो सम्बन्ध त्यो खुबी चाहिँ एउटा प्रेमको परिभाषा जस्तो लाग्छ कि। जस तपाईँले एउटा प्रेमको परिभाषा चित्तबुद्ध तरिकाले दिनुभयो, मलाई लाग्छ आदरणीय दर्शकहरूले पनि सायद चित्त बुझ्यो होला है। हजुर खै। अब कुराकानीकै क्रममा जस्तो अब अहिले नेपाली नारीहरू होइन, त्यसमा पनि विशेष गरी लिम्बू नारीहरू को नेपालमा अहिले अवस्था तपाईँले कस्तो देख्नु भएको छ? जस्तो विभिन्न कला क्षेत्र होइन, गृहिणी साहित्य छ होइन, र संक्षेपमा कसरी भन्नुहुन्छ? नेपाली लिम्बुनी महिलाहरूको स्थिति त धेरै राम्रो छ। अब सबैभन्दा पहिली त म चाहिँ केही गर्छु भन्ने एउटा सोच राख्नु पर्यो, त्योभन्दा पछाडि चाहिँ गर्न सक्ने माहौल चाहिँ छ। त अब विभिन्न क्षेत्रमा राजनीति क्षेत्र, साहित्यिक क्षेत्र, कला साहित्य होइन, जतै पनि अब जागिरकै सिलसिलामा चाहिँ सरकारी जागिरहरूमा पनि अब राम्रो राम्रो ठाउँहरूमा आइराख्नु भएको छ आयोगहरू भिडेर होइन, एकदमै राम्रो छ। तपाईँ एउटा उपन्यास त लेख्नु नै हुन्छ होइन, साहित्यमा हरेक विधामा तपाईँ कलम चलाउनुहुन्छ र उपन्यास र तपाईँ कविता पनि त्यति नै राम्रो लेख्नुहुन्छ। हजुर, र अहिलेको यो हाम्रो वर्षैमा कुराकानीमा तपाईँको एउटा कुनै एउटा कविता हजुर सुनौँ न है। हजुर एकदमै दाइ कविता। हजुर, कविता को शीर्षक दाइले भनिहाल्नुभयो। म खासै कविता धेरै लेख्ने मान्छे चाहिँ होइन, कविता राम्रो हुन्छ जस्तो पनि मलाई लाग्दैन, त्यही पनि मैले एउटा कविता चाहिँ यहाँ भन्न चाहन्छु। मेरो यो कविताको शीर्षक छ लुङ्गा ठुली पर्खी बसेकी छे। गोधुली साँझमा
सूर्यको रातो किरण टल्किरहेको बेला बगलमा बसेर उसले भन्यो लुङ्गा ठुली ऊ हेर त फुलहरू फुलेछन् इन्द्रेणी रूप बोकेर मनमोहक सौन्दर्य बोकेर भमराहरू डुलिरहेका छन् पुतलीहरू नाचिरहेका छन् यति सुन्दर बाग बगैँचा बीच बसेर तिमी निराश किन छौ महसुस गर त अम्लारी फुङको सुगन्ध हावामा बहिरहेछ तिम्रै वरिपरि थोक फेलाको एक गुच्छा फक्रिरहेको छ तिम्रो शिरमाथि साँच्ची झरनाका लहरहरू जस्तै सलबलाउने यी तिम्रा केश राशिहरू सागरभन्दा गहिरा नीला यी तिम्रा आँखाहरू कति सुन्दर लाग्छन् कति मादक लाग्छन् आऊ तिमीलाई म भरपुर प्रेम गर्न चाहन्छु सूर्यास्तको रङ्गीन किरण च्याउँदा च्याउँदै उसका ती खोक्रा आकर्षणको महिमामा लिप्त भएर समाहित हुन पुगेछु उसका स्वार्थका पिरामिडहरूमा मुटुका चित्रहरू मात्र देख्न पुगेछु हिम नदीबाट छङछङिँदै झर्ने झरनाका निश्चलता जस्तै मायाका आवाजहरू मात्र सुन्न पुगेछु जब ऊ तृप्त भयो त्यसपछि यी बाग बगैँचाहरू ती रङ्गीन अम्लारीका सुगन्धहरू थोकफेलाका सौन्दर्य सागरहरू उजाड मरुभूमि जस्तै अनुभूति गराएर हाम्रा ती मनोरम पलहरूलाई मात्र संस्मरण बनाएर ऊ अलापिदियो फर्केर आउँदै आएन तर म पर्खिरहेछु त्यसरी नै तिनै बगैँचाका डिलहरूबाट गोधुलीका घामहरू निहाल्दै क्षितिज पारी हिँडिरहने बादलुको गतिलाई निहाल्दै हजुर यति नै छ दाइ वास्तवमा तपाईँ उपन्यास त राम्रै लेख्नुहुन्थ्यो होइन तपाईँको मैले दुईवटै उपन्यास अध्ययन गरेको छु र कविता चाहिँ भन्ने पर्दाखेरि मैले पहिलोचोटि नै सुने हो होइन र वास्तवमा तपाईँ कविता पनि मेरो बुझाइमा होइन मेरो हेराइमा होइन निकै अब्बल एउटा कविता लेख्नु हुँदो रहेछ होइन एकदमै धन्यवाद र म तपाईँलाई के भन्छु भने तपाईँ बिचमा अलिकति ओझेल पनि पर्नुभयो होइन अलिकति यो साहित्यबाट अलिकति टाढा रहनुभयो होइन तपाईँको आफ्नै अब पारिवारिक अब समस्या परिवेशहरू त्यतिखेर थियो होला र म के सल्लाह दिन्छु नि तपाईँलाई तपाईँ यति राम्रो कविता लेख्नु हुँदो रहेछ तपाईँको कुनै बेला एउटा कविता एकल कविता वाचन गर्नुपर्छ हो किन भन्नु र तपाईँको जुन एउटा साहित्यको गतिविधिको कुराहरूलाई बेला बखत विभिन्न मिडियालाई लिएर बाहिर पनि आउनुपर्छ जस्तो लाग्छ संक्षेपमा त्यसको लागि एकदमै त्यो सल्लाहको लागि दाइलाई धेरै धेरै धन्यवाद होइन दाइहरूले जे आउनुपर्छ गर्नुपर्छ भन्नु भएरै म फेरि आज यहाँ पनि आएको छु त्यही हो ठिकै छ अब काम गर्दै जाने काम गरिसकेपछि बाहिर पनि आउनुपर्छ आउने पनि हो तर अब काम नगरी चाहिँ के भन्नलाई आउने जस्तो चाहिँ अलिकति लाग्छ र म चाहिँ पहिले काम गरौँ केही सृजनाहरू गरौँ अनि त्यसको लागि चाहिँ बाहिर मिडियामा आउँ जस्तो लाग्छ अब काम पनि गर्दै जाने हो बाहिर पनि आउँदै जाने तपाईको विचारमा यो जिन्दगी के हो जस्तो लाग्छ तपाईको विचारमा हजुर जिन्दगी चाहिँ अब ठ्याक्कै म सटिक भन्नुपर्दा चाहिँ अब यो दुःख सुखको एउटा सङ्गम स्थल के होइन अब जिन्दगी भइसकेपछि दुःख सुख अनुभवहरू विभिन्न गरिन्छ त्यसको चाहिँ एउटा सङ्गम स्थल हो जस्तो लाग्छ के दुःख सुख भोग्दै जाँदा जे पनि हुनसक्छ र अर्को कुरा चाहिँ जिन्दगी चाहिँ एउटा समुद्र महासागर हो जस्तो पनि लाग्छ किनभने अब त्यो महासागरमा डुबुल्की चाहिँ मार्दै जानुभयो भने त्यसको गहिराई पनि तपाईँ पत्ता लगाउन सक्नुहुन्न त्यो भित्र जीव जनावर जन्तु कति किसिमका छन् कस्ता कस्ता छन् कोही फलदायी हुन्छन् कोही घातक हुन्छन् होइन हो त्यस्तै नि जिन्दगी पनि एउटा समुद्र महासागर पनि हो र अर्को अर्थमा सटिक भन्नुपर्दा दुःख सुखको एउटा सङ्गम स्थल पनि हो जस्तो लाग्छ दाइ हामी अब कार्यक्रमको अन्त्यतिर पनि आइरहेको छौँ होइन हजुर दाइ जस्तो नारीहरूलाई अब साहित्य कला विभिन्न क्षेत्रमा चाहिँ अब अगाडि आउनुलाई अलिक गाह्रो हुन्छ होइन घर परिवारको सहयोग हुँदैन भन्ने खालको कुराहरू पनि आइरहेको छ होइन नारीहरूले घर परिवारबाट विद्रोह गरेर र कसैलाई सहयोगैबाट पनि काम गरिराख्नु भएको छ र तपाईँको श्रीमान अनुप लिङ्गदेन जुन उहाँहरू सफल व्यवसायिक पनि हुनुहुन्छ होइन उहाँले चाहिँ तपाईँलाई चाहिँ राम्रो सपोर्ट गरिराख्नु भएको छ भन्ने मैले जानकारी लिएको छु मैले थाहा पाएको छु होइन तपाईँलाई चाहिँ अब भन्ने पर्दाखेरि यो क्षेत्रमा आउनुको लागि चाहिँ घर परिवारबाट कतिको सहयोग पाउनु भएको छ संक्षेप
हजुर मैले पारिवारिक सहयोग सठिक भन्नुपर्दा जेस राम्रै पाएको छु किनभने अब यो परिवार चलाउने भन्ने कुरो अहिले चाहिँ धेरै जटिल हुँदै आछ हैन मान्छे कति चाहिँ अब करियर भनेर लाग्दा फेरि यता परिवार बिथुलिएको अवस्थाहरू हुन्छ अब परिवार सङ्घाल्छु भनेर लाग्दै फेरि करियर चाहिँ छुटेको अवस्था पनि छ तर अब हामीले चाहिँ अहिलेसम्म चाहिँ सबै कुरालाई म्यानेज गरेर लागिरहेछौँ उहाँले पनि अब सकेको सपोर्ट गर्नु भएको छ उहाँको व्यवसायमा पनि मैले सकेको जानेकोहरू अब सपोर्ट गरेको छु यो परिवार एकसाथ लगेर करियरमा जानु चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ समझदारी र विश्वास भन्ने कुरा चाहिँ पहिलो स्थानमा आउँछ त्यो भयो भने चाहिँ जो सहजै हुन्छ अब दुःख सुख यहाँ त्यहाँ भन्ने कुरा आफ्नो ठाउँमा छ जस तपाईँ पारिवारिक जुन तपाईँले साहित्य क्षेत्रमा जुन तपाईँको परिवारबाट जुन सहयोग पाउनु भएको छ तपाईँ खुसी हुनुहुन्छ एकदमै म त खुसी छु जस्तो अब तपाईँको जिन्दगीलाई अब फर्केर हेरिहाल्ने समय त अलिक भएको छैन होला तथापि तपाईँको जिन्दगीको अहिलेसम्मको यात्रा र तपाईँको जुन साहित्य यात्रा हैन उपन्यास लेखनबाट चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ म त नर्मली अब सठिक भन्नुपर्दा एकदमै सन्तुष्ट छु किनभने मेरो बाल्यकाल भनेको चाहिँ एकदमै ग्रामीण लेभलमा चाहिँ सुरु भएको ग्रामीण लेभलबाटै दुःख कष्ट अभाव भन्ने कुराहरू सबै झेलेर आएको हो म चाहिँ अब अहिले चाहिँ नर्मली हामीले सामान्य भिडियोहरू यो उहरू देख्यो भने आमामामा यस्तो पनि दुःख रहेछ है भन्छौँ नि जुन अब पश्चिमतिरको कताको सानो भिडियोहरू देख्दा त्यो खालको जीवन चाहिँ लगभग हामीले पनि भोगेर आएको हो क्या दाइ त्यो लेभलबाट सङ्घर्ष गरेर अहिले यहाँ आउँदा चाहिँ मलाई एकदमै खुसी लाग्छ अहिलेसम्मको यात्रामा तपाईँ सन्तुष्ट हुनुहुन्छ होइन तपाईँ बाल्यकालको कुरा गरिहाल्नुभयो होइन तपाईँको बाल्यकाल पहाड भारापा तपाईँको बाल्यकाल 5 जिल्लामा बित्यो होइन कसरी बित्यो बाल्यकाल त्यसबारेमा भनिदिनुहोस् हजुर म चाहिँ अब बाल्यकाल मेरो अब जन्म चाहिँ भारापाक गाउँले हिलियाङ गाउँपालिका त्यहीँ भएको हो तर नर्मली भन्नुपर्दा मैले चाहिँ त्यति आमा बाउको समीपमा रहेर चाहिँ मेरो बाल्यकाल बितेन भन्दा पनि हुन्छ कि दाइ मैले आमालाई मिस गरेको चाहिँ पल अहिले पनि सम्झिँदा मलाई धेरै भावुक हुन्छु कि किनभने अब चिठी अहिले जस्तो फोनहरू थिएन के थिएन अब चिठीहरू लेख्दा पनि अब कहाँबाट पठाउने कसरी पठाउने अनि आमाहरूको याद माया भन्ने चाहिँ हामी अब जहाँ बसे पनि त्यो चाहिँ आउँदो रहेछ अनि त्यसरी बस्दा मैले आमालाई मिस गरेर एकचोटि म भागेर एक्लै पनि यता के अरे भारापासम्म आएको कि त्यति लामो खुङाबाट हजुर त्यति बेला म 9 वर्षकी थिएँ अनि त्यो हिँड्ने बाटो चाहिँ अब एकदमै हिँड्दा पनि 4-5 घन्टा लाग्ने समय मैले एक्लै आएँ के 10 बजी हिँडेको खै 2 बजीतिर आइपुगेको थियो भन्नुहुन्थ्यो आमाले त्यत्रो अनकन्टा जङ्गल बाटो नदीहरू छिचोलेर म यति दौडेर आएँ त्यो बेला चाहिँ यो सल्लाह घारीको थियो के बाटो त्यो चाहिँ पत्ता एकदमै चिप्लो हुने सल्लाहको त्यो पातहरू अब त्यहाँबाट चिप्लेर म लडेको भए सायदै अब खोजा भेटिँदैन पनि थियो होला त्यस्तो बाटोहरू एक्लै छिचोलेर आमालाई भेट्ने भनेर चाहिँ म एक्लै आएको त्यो क्षण चाहिँ सम्झिँदा मलाई अहिले पनि जस अब रमाइलो नरमाइलो त्यो हुन त मान्छेको आफ्नो एउटा जीवन कथाहरू हुन्छन् होइन र तपाईँको नै बाल्यकाल अब आमा बुबा भए तापनि अब एउटा त्यतिखेरको समय परिस्थितिले चाहिँ अलिक टाढा रहेर अलिकति बस्नु भएछ र अलिकति तपाईँको बाल्यकाल एउटा सङ्घर्षमय नै थिएछ र सङ्घर्षले नै तपाईँले यहाँ आउनुभयो वास्तवमा जहाँ चुनौती हुन्छ त्यहाँ अवसर पनि हुन्छ र त्यतिखेरको जुन अब एउटा सङ्घर्षले तपाईँले यसलाई अहिले सफल साहित्यकारको रूपमा उभ्याएको छ होइन अप्सराजी आफ्नो एउटा व्यस्तताको बावजुद पाथिभरा च्यानललाई समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद अन्त्यमा पाथिभरा च्यानल हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ
हजुर, अब सर्वप्रथम त यहाँ दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यहाँसम्म बोलाएर मेरो बाल्यकालदेखिको कुराहरू, विभिन्न अनुभवहरू चाहिँ एउटा सेयर गर्ने मौका दिनुभयो। अनि अब मेरो दर्शक पाठकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, अब मैले धेरै ग्यापपछि अहिले एउटा कथा सङ्ग्रह चाहिँ बजारमा ल्याउँदैछु, जुन कथामा 15वटा कथा विभिन्न टेस्टमा आउँदैछ। त्यो चाहिँ अध्ययन गरिदिनु होला, अध्ययन गरेर चाहिँ सही प्रतिक्रियाहरू चाहिँ दिनुहोला, जुन प्रतिक्रियाले चाहिँ म फेरि अझ नयाँ कृतिहरू ल्याउँदाखेरि थप ऊर्जाहरूका साथ चाहिँ सुधारेर ल्याउने मौका पाउन सकौँ भन्न चाहन्छु।